कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। शिव महापुराणको पावन कथा अन्तर्गत 30औं भागको यस पावन कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, हिजोको प्रसङ्गमा विशेष गरेर श्री गणेशका विभिन्न लीलाहरूको श्रवण गरेका थियौँ। अब पनि गणेश कुमारहरूसँग सम्बन्धित नै विभिन्न प्रसङ्गहरू आउनेछन्। ती प्रसङ्गहरू भक्तिभावपूर्वक श्रवण गर्नुहोला। उही प्रसङ्गमा फेरि ब्रह्माजीले भन्नुभयो, भगवान शिवले गणेशलाई यस प्रकारको वरदान दिनुभएपछि देवता ऋषि र शिवका गणहरूले त्यसमा समर्थन जनाउँदै विधिपूर्वक गणेशको पूजा गरे। त्यसपछि भगवान शिवका गणहरूले आदरपूर्वक पूजाका अनेकौं सामग्रीले विशेष पूजा गरेर उनका चरणमा प्रणाम गरे। त्यस समयमा पार्वतीलाई प्राप्त भएको आनन्दका विषयमा मचारमुख भएको ब्रह्माले पनि यथार्थ रूपमा बताउन सक्दैन। त्यस अवसरमा देवताहरूले विभिन्न प्रकारका मृदङ्गहरू बजाए भने अप्सराहरू नाच्न थाले तथा गन्धर्वहरूले गीत गाउन थालेर आकाशबाट फूलको वर्षा भयो। यसरी गणेश शिवका गणका अधिपति भएपछि समग्र जगतमा शान्ति स्थापना भयो भने शिव पार्वतीलाई विशेष आनन्द प्राप्त भएकाले सबैतिर मङ्गलमय भएको देखिन थाल्यो। त्यसपछि त्यहाँ आएका सम्पूर्ण देवता र ऋषिहरू भगवान शिवको आज्ञा अनुसार आफ्नो ठाउँमा जाने सिलसिलामा उनीहरू भगवान शिवको स्तुति गर्दै पार्वती र गणेशको प्रशंसा गरिरहेका थिए। यसरी पार्वती प्रसन्न भएपछि भगवान शिवले माता ती पार्वतीको नजिकमा गएर लोकहरूको कल्याणको कामना गर्दै पहिलेको जस्तै गरी अनेकौं प्रकारका सुखदायक कार्य गर्न थाल्नुभयो। त्यसपछि भगवान शिवको आज्ञा अनुसार म यानकी ब्रह्मा र विष्णु पनि आफ्नो ठाउँमा आयौँ। जुन मनुष्यले आफ्ना इन्द्रियहरूलाई बसमा राखेर यो आनन्दित कथा सुन्छ त्यो ज्यादै आनन्दित हुन्छ। यो कथा सुन्नाले पुत्र नभएकाले पुत्र, गरिबले धन, विवाहितले पत्नी, पति, राजाले प्रजा, रोगीले आरोग्यता र अभागीले सौभाग्य प्राप्त गर्दछन्। जुन स्त्रीको पुत्र र धन नष्ट भएको छ तथा पति परदेश गएको छ उनको आफ्नो पतिसँग मिलन हुन्छ। जो शोकको सागरमा डुबेको छ त्यो यो कथा सुनेपछि निश्चित रूपमा शोकरहित हुन्छ। जसले आफ्नो घरमा यो गणेशको चरित्र वर्णन गरिएको पुस्तक राख्दछ त्यसको सधैँ कल्याण हुन्छ। मैले गणेशको जन्मसँग सम्बन्धित अतुलनीय कथा र उनको पराक्रमले परिपूर्ण भएको अलौकिक चरित्रका विषयमा सुने। त्यसपछि कस्तो प्रकारको घटना भयो त्यसका बारेमा बताइदिनुहोस्, किनकि शिव पार्वतीको यस अत्यन्तै आनन्ददायक छ। यस्तो नारदजीको जिज्ञासा सुनिसकेपछि फेरि ब्रह्माजीले भन्नुभयो, भगवान शिव र पार्वती आफ्ना दुईवटा पुत्रको बाल लीला देखेर ज्यादै आनन्दित हुनुभयो भने ती पुत्रहरूलाई धेरै माया गरेका कारणले माता पिताको सुख दिनदिनै बढिरहेको थियो तथा ती दुवै बालक प्रेमपूर्वक अनेकौं प्रकारका लीला गर्थे। ती दुवै बालक सधैँ भक्तिभावले अभिप्रेरित भएर आफ्ना माता पिताको सेवा गरिरहन्थे। यसका कारणले तिनीहरूप्रति माता पिताको स्नेह शुक्ल पक्षको चन्द्रमा जस्तै गरी प्रत्येक दिन बढ्दै बढ्दै गइरहेको थियो। एक दिन भगवान शिव र पार्वतीले एकान्तमा प्रेमपूर्वक बसेर हाम्रा यी दुवै पुत्र विवाह गर्नका लागि योग्य भएकाले यी दुवैको विवाह कसरी सम्पन्न होला, हामीमा दुवै प्रति बराबर माया रहेको छ भन्ने विचार गर्न थाल्नुभयो। यस प्रकारको विचार विमर्श गरेर दुवै आनन्दमा डुब्नुभयो। आफ्ना माता पिताको विचार जानेपछि ती दुवै पुत्रको मनमा पनि विवाह गर्ने चाहना उत्पन्न भयो। यसपछि ती दुवै म पहिले विवाह गर्छु भनेर विवाद गर्न थाले। उनीहरूका यस प्रकारका कुरा सुनेपछि भगवान शिव र पार्वती ज्यादै आश्चर्यचकित हुनुभयो। त्यसको केही समयपछि उहाँहरूले आफ्ना
दुवै पुत्रलाई बोलाएर भन्नुभयो शिव पार्वतीले यस्तो आज्ञा भयो हामीले पहिले एउटा यस्तो नियम बनाएका छौँ जुन तिमीहरूका लागि आनन्ददायक हुनेछ। अहिले हामी त्यो नियमका विषयमा विस्तारमा बताउँछौँ, तिमीहरू ध्यानपूर्वक सुन। हामीले तिमीहरू दुवैलाई बराबर माया गरेका छौँ, यसै कारण हामीले तिमीहरूको विवाह गर्ने सवालमा एउटा शर्त राखेका छौँ। त्यो शर्त अनुसार जो समग्र पृथ्वीको परिक्रमा गरेर पहिले फर्किन्छ त्यसैको विवाह पहिले हुनेछ। आफ्ना मातापिताका यस प्रकारका कुरा सुनेपछि कार्तिकेय पृथ्वीको परिक्रमा गर्नका लागि आफ्नो ठाउँबाट तत्कालै हिँडे भने ज्यादै बुद्धिमान गणेश त्यहीँ उभिरहे। उनले मनै अब म के गरौँ, कहाँ जाउँ, किनकि यो पृथ्वीको परिक्रमा गर्ने कामबाट सम्भव छैन। किनकि अलिकति अगाडि गएपछि म हिँड्न सक्दिनँ भने मैले समग्र पृथ्वीको परिक्रमा कसरी गर्न सक्दछु भन्ने विचार गरेर उनले जे गरे त्यसका बारेमा सुनाउनले आफ्नो घरमा आएर विधिपूर्वक स्नान गरेपछि आफ्ना मातापितासँग भने मैले तपाईँहरूको पूजा गर्नका लागि यहाँ 2वटा आसन राखेको छु, यसैले तपाईहरूले यसमा बसेर मेरो अभिलाषा पूर्ण गरिदिनुहोस्। गणेशका यस प्रकारका कुरा सुनेपछि भगवान शिव र पार्वती उनको पूजा स्वीकार गर्नका लागि उनले आफ्ना लागि स्थापना गरेको आसनमा बस्नुभयो। त्यसपछि गणेशले उहाँहरूको विधिपूर्वक पूजा गरेर प्रणाम गर्दै 7 पटकसम्म परिक्रमा गरे। गणेश ज्यादै बुद्धिमान भएकाले उनले हात जोडेर अनेकौं प्रकारले आफ्ना मातापिताको स्तुति गरेर भने तपाईहरूले मेरा उचित कुरा सुनेर तत्कालै मेरो विवाह गरिदिनुहोस्। गणेशका यस प्रकारका कुरा सुनेपछि भगवान शिव र पार्वतीले उनीसँग भन्नुभयो तिमी पहिले यो पर्वत र वन सहितको समग्र पृथ्वीको परिक्रमा गरेर आऊ। कुमार गएका छन्, तिमी पनि गएर उनी भन्दा पहिले फर्किएर आऊ, त्यसपछि हामी विवाह पहिले गरिदिनेछौँ। आफ्ना मातापिताका यस प्रकारका कुरा सुनेपछि एकाग्रतापूर्वक नियमको पालना गर्ने गणेशले रिसाउँदै भने तपाईहरू सर्वोत्कृष्ट धर्मस्वरूप र बुद्धिमान हुनुभएकाले धर्ममा आधारित मेरा कुरा सुन्नुहोस्। मैले 7 पटकसम्म पृथ्वी सहित ब्रह्माण्डको परिक्रमा गरिसकेँ। शिव पार्वती लीला गर्न ज्यादै सिपालु हुनुभएकाले ती गणेशका यस प्रकारका कुरा सुनेपछि उहाँहरूले लौकिक व्यवहारका आधारमा उनीसँग भन्नुभयो तिमीले समुद्रसम्म फैलिएको यो धेरै ठुला वन सहितको यो 7 द्वीपले सम्पन्न विशाल पृथ्वीको परिक्रमा कहिले गर्यो। भगवान शिव र पार्वतीका यस प्रकारका कुरा सुनेपछि ज्यादै बुद्धिमान गणेशले भने मैले आफ्नो बुद्धि अनुसार तपाईहरू दुवैको पूजा गरेर परिक्रमा गरिसकेको हुनाले मेरो समुद्रसम्म फैलिएको पृथ्वीको परिक्रमा पुरा भयो। धर्मको साररूपी वेद र शास्त्रहरूमा बताइए अनुसार जुन पुत्रले आफ्ना मातापिताको पूजा गरेर उनीहरूको परिक्रमा गर्दछ त्यसले समग्र पृथ्वी परिक्रमा गरेको फललाई प्राप्त गर्दछ। जो आफ्ना मातापितालाई घरमा राखेर तीर्थयात्रामा जान्छ त्यसलाई मातापिताको हत्या गरेको पाप लाग्दछ, किनकि पुत्रका लागि आफ्ना मातापिताका चरण नै सबैभन्दा ठुला तीर्थ हुन्। हामीले अरू तीर्थका लागि धेरै टाढा जानु पर्दछ भने धर्मरूपी त्यो तीर्थ आफ्नै छेउमा रहेको हुन्छ। यसै गरी पुत्रका लागि मातापिता र स्त्रीका लागि पति महान तीर्थ आफ्नै घरमा रहेका छन्। यो वेदको वचनलाई असत्य बनाइदिनुहोस्, यसपछि वेद पनि असत्य हुनेछ तथा वेदमा वर्णन गरिएको यो तपाईँको स्वरूप पनि झुटो मानिनेछ। यसै कारण मेरो विवाह तत्कालै गरिदिनुहोस् अथवा वेदको प्रमाणलाई असत्य भनेर पुष्टि गरिदिनुहोस्। आफ्ना मातापितासँग यस प्रकारका कुरा गरेर बुद्धिमानहरू मध्ये सर्वोत्कृष्ट गणेश चुप लागे। यसरी उनी चुप लागिसकेपछि भगवान शिव पार्वती उनका कुरा सुनेर आश्चर्यचकित हुनुभयो। त्यसपछि उहाँहरूले आफ्नो पुत्र गणेशको अत्यन्त प्रशंसा गर्दै भन्न लाग्नुभयो तिमी धेरै आत्मबलनी आत्मज्ञान सम्पन्न भएकाले तिमीमा निर्मल बुद्धि उत्पन्न भएको देखियो। तिमीले भनेका जो कुरा छन् ती सबै कुरा अत्यन्त सत्य हुन आफूलाई दुःख आइलागेको समयमा जसको बुद्धि प्रशंसा गर्न योग्य हुन्छ
त्यसको दुःख सूर्य उदाएपछि अन्धकार हराए जस्तै गरेर नष्ट हुन्छ। जो बुद्धिमान छ त्यही बलवान हुन्छ। यस समयमा तिमीले वेद शास्त्र र पुराणमा बालकका लागि बताइएको सबै धर्म यथार्थ रूपमा पालन गरेका हुनाले हामीले तिम्रो कुरा सहर्ष स्वीकार गर्यौँ। उहाँहरूले श्री गणेशलाई सान्त्वना दिएर उनको विवाहका बारेमा विचार गर्न थाल्नुभयो। यसै समयमा बुद्धिमान प्रजापति विश्वरूपलाई भगवान शिवको चिन्तनको ज्ञान भएकाले उनी ज्यादै प्रसन्न भए। ती प्रजापतिकी अलौकिक रूप सम्पन्न र अति सुन्दरी सिद्धि र बुद्धि नाम भएकी दुईवटी कन्या थिए। भगवान शिव र पार्वतीले ती दुवैसँग गणेशको विवाह सम्पन्न गराइदिनु भयो। त्यो विवाहमा सबै देवताहरूको उपस्थिति रहेको थियो। त्यस समयमा विश्वकर्माले भगवान शिव र पार्वतीको चाहना अनुसार त्यो विवाह कर्म गराए। यसरी गणेशको विवाह सम्पन्न भएको देखेर देवता र ऋषिहरू ज्यादै प्रसन्न भए। गणेशलाई ती दुईटी पत्नीबाट जुन प्रकारको सुख प्राप्त भयो त्यसका विषयमा यथार्थ रूपमा बताउन कठिन छ। यसको केही समयपछि गणेशका ती दुईवटी पत्नीबाट दुईवटा पुत्र जन्मिए। तिनीहरू मध्ये सिद्धिको गर्भबाट जन्मिएका पुत्रको नाम खेम र बुद्धिको गर्भबाट जन्मिएका पुत्रको नाम लाभ थियो। यसरी गणेश अतुलनीय सुख भोग गर्दै बसिरहेका समयमा भगवान शिव पार्वतीका अर्का पुत्र कार्तिकेय समग्र पृथ्वी घुमेर आए। त्यस समयमा नारदले त्यहाँ आएर कार्तिकेयलाई गणेशको विवाह भएको उनका दुईटा पुत्र जन्मिएको समाचार सुनाए। यस प्रकारका कुरा सुनेर कार्तिकेयको मनमा धेरै ठुलो हलचल उत्पन्न भएको हुनाले उनी आफ्ना मातापिताले रोक्ने प्रयास गर्दा गर्दै पनि नमानेर क्रौञ्च नाम गरेको पर्वततिर लागे। त्यसै दिनदेखि भगवान शिव र पार्वतीका पुत्र कार्तिकेयको ब्रह्मचारीपन प्रसिद्ध भएकाले उनको नाम तीनवटै लोकमा प्रख्यात भयो। उनले कल्याणदायक सबै पाप नष्ट गरिदिने पुण्य सम्पन्न र उत्कृष्ट ब्रह्मचर्य शक्ति प्रदान गर्दछन्। यसै कारण कार्तिक पूर्णिमाका दिन सबै देवता ऋषि तीर्थ कार्तिकेयको दर्शन गर्नका लागि क्रौञ्च पर्वतमा जान्छन्। जुन मनुष्यले कार्तिक पूर्णिमाको कृतिका नक्षत्रको योग परेको समयमा कार्तिकेयको दर्शन गर्दछ त्यसका सबै पापहरू नष्ट हुन्छन् भने उसले आफ्नो अभिलाषानुसारको फल प्राप्त गर्दछ। यसरी कार्तिकेयसँग वियोग भएपछि पार्वती ज्यादै दुखी भएकी हुनाले उहाँले आफ्नो पति यानकी श्री महादेवसँग भन्नुभयो। पार्वतीले भन्नुभयो, हे देवादिदेव महादेव, हे समग्र संसारका रचयिता पालनकर्ता र संहारक, तपाईँ मलाई लिएर हिँड्नुहोस्। आफ्नी पार्वतीका यस प्रकारका अत्यन्तै महत्त्वपूर्ण अनि आश्चर्यजनक कुरा सुनेपछि पार्वतीलाई सुखी बनाउनका लागि आनन्दित बनाउनका लागि भगवान शिव आफै आफ्नो एक अंशबाट त्यो पर्वतमा जानु भएर सुखदायक मल्लिकार्जुन नाम गरेको ज्योतिर्लिङ्गका रूपमा रहनुभयो। उहाँले सम्पूर्ण सज्जनहरूलाई मोक्ष र आफ्ना सबै भक्तहरूको अभिलाषा परिपूर्ण गरिदिनुहुन्छ। उहाँ आज पनि पार्वतीले शहीद भएर त्यहाँ रहिरहनु भएको छ। यसै कारण भगवान शिव र पार्वती आफ्नो पुत्रको स्नेहमा ज्यादै विफल भएर प्रत्येक पर्वमा कार्तिकेयलाई हेर्नका लागि त्यहाँ जानुहुन्छ। यस सिलसिलामा भगवान शिव औँसीको दिनमा जानुहुन्छ भने पार्वती पूर्णिमाको दिनमा जानुहुन्छ। यसरी वर्णन गर्दै गर्दै जुन सुत सौनक संवादको प्रसङ्ग रहेको छ त्यही जुन ब्रह्माजीले नारदलाई बताउँदै जानुभएको छ। फेरि भन्न लाग्नुभयो, मैले तिमीलाई कार्तिकेय र गणेशको बाल चरित्रका विषयमा बताइदिएँ, त्यस्तै गरी युवा चरित्रका विषयमा पनि बताइदिएँ। यो जुन चरित्र रहेको छ, यो जुन कथा रहेको छ, यो जुन लीला रहेको छ, त्यसलाई श्रद्धा भक्तिका साथमा सुन्ने बुद्धिमान मनुष्यहरू सबै प्रकारका पापहरूबाट मुक्त हुन्छन् भने उनीहरूका सबै अभिलाषा परिपूर्ण हुन्छन्। यो अतुलनीय कथा पापहरूलाई विनाश गर्ने, त्यसै गरी कीर्ति सुख आयु बढाउने, स्वर्ग प्राप्त गराउने, त्यसै गरी आफ्ना छोरा नाति छोरी नातिनीहरूको सदा सन्तति वृद्धि गराउने,
मोक्ष नाम गरेको जुन परम पद रहेको छ त्यो पदको प्राप्ति गराउने अनि भगवान श्री शिवजी जो देवादिदेव महादेव हुनुहुन्छ, जो साक्षात् परब्रह्म स्वरूप हुनुहुन्छ, उहाँको तत्त्वको उत्तम ज्ञान प्रदायक त्यसै गरी शिव पार्वतीका चरण रूपी कमलमा भक्ति भाव अनि प्रेम भावको उत्पन्न गराउने र शिव भक्तिको वर्धक रहेको छ। यसै गरी यो कल्याणदायक भगवान शिवको अद्वैत ज्ञानदायक र शिवमय भएकाले मोक्ष प्राप्त गर्ने अभिलाषा भएका र निष्काम भाव सम्पन्न भक्तहरूले सधैँ सधैँ यो कथाको श्रवण गर्नुपर्दछ। कुमार र गणेशको स्मरण गर्नुपर्दछ। गौरी शङ्कर भगवानको सदा सदा आशीर्वाद लिइराख्नु पर्दछ भने उहाँको निरन्तर ध्यान गरिरहनु पर्दछ, उहाँको आराधना गरिरहनु पर्दछ। ओम तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर, यादृशोऽसि महादेव तादृशाय नमो नमः। अवस्थ दर्शक महानुभावहरू, आजको यस श्रृङ्खलामा हामीले गणेश र कुमारका विभिन्न प्रकारका प्रसङ्गहरूलाई श्रवण गऱ्यौँ। विशेष गरेर रुद्र संहिता अन्तर्गतको कुमार खण्डको आज समापन भएको कारणले गर्दा आजको श्रृङ्खला केही छोटो पनि हुन पुग्यो। भोलिका श्रृङ्खलामा शिव महापुराण अन्तर्गत रुद्र संहिता अन्तर्गतको युद्ध खण्डको कथा लिएर उपस्थित हुनेछौँ। देवादिदेव महादेवको गौरी शङ्कर भगवानको परम कृपा हजुरहरूमाथि सदा सर्वदा रहिरहोस्। श्रावण मासको समय समाप्त भए पनि शिव महापुराणका अत्यन्तै महत्त्वपूर्ण कथाहरू प्रशस्तै बाँकी रहेको कारणले गर्दा यो कथाको श्रृङ्खला निरन्तर अगाडि बढी नै रहनेछ। हजुरहरूले सुनेर भक्तिभाव ग्रहण गर्नुहुनेछ, धर्म लाभ गर्नुहुनेछ, सुनेर साथ दिनुहुनेछ भन्ने कामनासहित भावसहित आजको यस श्रृङ्खलाबाट बिदा हुने अनुमति चाहन्छौँ। नमस्कार। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम तत्सत्।